यो भन्दा अगाडिको भिडियोहरूमा चाहिँ हामीले इमेजेस प्लेन मिररमा चाहिँ कसरी इमेज बन्छ भन्ने कुराहरू चाहिँ हामी इमेजको पोजिसन हामीले चाहिँ पत्ता लगायौँ है, कहाँ अब्जेक्ट भयो भने मतलब इमेज कतातिर बन्छ भनेर प्लेन मिररमा हामीले गरिसक्यौँ। र प्लेन मिररमा के हुन्छ मात्रै अब्जेक्टको सिधै इमेज बन्छ भनेर है, इमेजको पोजिसन एकै ठाउँमा मात्रै हुन्छ है, त्यो चाहिँ अब्जेक्टको सिधा मात्रै हुन्छ है। अब्जेक्ट डिस्टेन्स इज इक्वल टु इमेज डिस्टेन्स गरेर अब्जेक्ट जति टाढा छ मिररबाट त्यति नै टाढा चाहिँ इमेज हुन्छ है, र अब्जेक्टको सिधै हुन्छ है, अब्जर्भरले जहाँसुकैबाट हेरे पनि है। अब्जर्भरले यहाँबाट हेऱ्यो भने यसरी देख्छ इमेज यहाँभित्र है, यहाँबाट हेऱ्यो भने पनि यसरी देख्छ, यहीँ देख्छ है, सिधा हेऱ्यो भने पनि यहीँ देख्छ है अब्जर्भरले। अब हामी कन्केभ मिरर कर्व मिररमा हामी आइसकेका छौँ। कर्व मिरर है, त्यसको म अलिक अलिकति त्यसको टर्म्सहरू चाहिँ स्फेरिकल मिरर भनेर चाहिँ टर्म्सहरू गरिसकेका छ है है। कन्केभ मिरर टू टाइपका हुन्छन्, कर्व मिररहरू है जसको सर्फेस कर्व हुन्छ, एउटा हुन्छ कन्केभ जसको चाहिँ पोलिसको कतातिर गरेको हुन्छ, यता भड्डुतिर चाहिँ पोलिस गरेको हुन्छ, यस्तो परेकोतिर है, यतातिर पोलिस गरेको हुन्छ यतातिर, र यतातिरबाट के हुन्छ हेर्ने मिरर है। र कन्भेक्स हुन्छ, त्यो चाहिँ के हुन्छ यतातिर भित्रदेखि पोलिस गरेको हुन्छ, यतातिरबाट हेर्ने हुन्छ है। अब यसको हामी के निकाल्छौँ त इमेज कहाँ अब्जेक्ट राख्दा कहाँ इमेज बन्छ त्यो कुराहरू हामी यहाँ यसको डिटेलमा जान्छौँ। र यो हाम्रो कर्व मिरर हो है, कन्केभ मिरर जसमा चाहिँ पोलिस चाहिँ यता बाहिरबाट गरेको छ है, र यो यसको सेन्टर अफ कर्भेचर हो है। सेन्टर अफ कर्भेचर भनेको त के हो, यो हामीले भनी कुरा गरिसकेका छौँ। सेन्टर अफ कर्भेचर भनेको जुन कर्भ छ त्यो कर्भको यदि स्फियर बनाउने हो भने त्यो स्फियरको सेन्टर जुन हुन्छ त्यही हुन्छ त्यसको सेन्टर अफ कर्भेचर है। र सपोज यहाँ अब्जेक्ट छ भने है, अब हामीले चाहिँ के गरेका थियौँ भन्दाखेरि इमेज पत्ता लगाउने हाम्रो के थियो, प्लेन मिररमा इमेज कसरी पत्ता लाग्थ्यो हाम्रो, हामीले के गर्थ्यौँ अब्जेक्टबाट एउटा इन्सिडेन्ट रे गर्थ्यौँ है, र रिफ्लेक्ट गराउँथ्यौँ है, रिफ्लेक्ट गराउँथ्यौँ है, र फेरि अर्को इन्सिडेन्ट रे गराउँथ्यौँ। यो सपोज एउटा अब्जर्भेसनको लागि थियो भने है, एउटा अब्जर्भेसनको लागि थियो भने अर्को अब्जर्भेसनको लागि फेरि हामी के गराउँथ्यौँ, फेरि इन्सिडेन्ट रे र रिफ्लेक्टेड रे यसरी हामी गराउँथ्यौँ है। गराउँदाखेरि दुईवटा रिफ्लेक्टेड रेको इन्टरसेक्सनले के दिन्थ्यो त हाम्रो इमेजको पोजिसन दिन्थ्यो है, किनभने इमेज के हुन्छ त फिक्स हुन्छ भन्नाले एउटै ठाउँमा हुन्छ है, अब्जेक्टको लागि एउटा ठाउँमा राखेको फिक्स्ड पोजिसनको अब्जेक्टको लागि एउटै ठाउँमा इमेज बन्छ है, त्यो अब्जर्भरले जहाँसुकैबाट हेरे पनि भनेर चाहिँ हामी गरिसकेका थियौँ है। त यो फरक फरक इन्सिडेन्ट रे, दुईवटा इन्सिडेन्ट रे गराएको फरक फरक दुईवटा अब्जर्भेसनको लागि हो है। त्यस्तै हुन्छ यहाँ पनि हाम्रो कर्व मिररमा पनि सेम टु सेम है। त यहाँ अब्जेक्ट छ भने यहाँ एउटा अब्जर्भेसन एउटा इन्सिडेन्ट रे गराइयो, र यो इन्सिडेन्ट रे हाम्रो प्लेन मिररमा कसरी फर्किन्थ्यो त, रिफ्लेक्ट कसरी हुन्थ्यो त, एउटा लमा रिफ्लेक्ट हुँदै यो इन्सिडेन्ट रे इज इक्वल टु रिफ्लेक्टेड रे गरेर है। यसको डेमोन्स्ट्रेसन पनि गर्न सकिन्छ है, ल्याबमा गरे पनि होला है, प्लेन मिररको डेमोन्स्ट्रेसन इन्सिडेन्ट रे इज इक्वल टु रिफ्लेक्टेड रे, कसरी एउटा मिरर राख्ने यहाँ है, प्लेन मिरर यसरी राख्ने स्ल्याब है। अब यो सपोज यो टेबलमा चाहिँ एउटा पेपर छ यसरी है, पेपर माथि राख्ने हो है, यो सपोज यो पेपर हो है, एउटा व्हाइट पेपर भने नि भयो है, यो व्हाइट पेपर हो यसरी, र यसरी हामी चाहिँ मिररलाई यसरी राख्यौँ ठिक छ, र एउटा यसरी हामी लाइन तानिदिन्छौँ, यसरी लाइन तानिदिन्छौँ र यसरी पिन गाड्छौँ यहाँ है, यसरी स्ट्रेट लाइनमा यसरी पिन गाड्छौँ दुइटा है, र यताबाट चाहिँ आफूले अब्जर्भेसन गरिन्छ है, यताबाट चाहिँ आफूले अब्जर्भेसन गरिन्छ यो अब्जेक्टको इमेज, यहाँ यो मिरर भयो है, यो मिररभित्र चाहिँ यसरी देखिन्छ अब्जेक्टको इमेज है, यसको सिधा यो अब्जेक्टको सिधा,
र यो पिन को सीधा यो ऑब्जेक्ट को इमेज यहाँ सीधा भन्छ हैन मिरर को सीधा भन्छ है यसको सीधा यो यो वाला पिन भयो र यो पिन को सीधा यसरी यो पिन भयो है सीधा भन्छ र म अब्जर्वेशन गरिरा छु यहाँबाट है त यसरी म हेर्छु यो दुईटा पिन ढाकेको हुनु पर्छ हेर्दाखेरि छुट्टा छुट्टा ठाउँमा देखिन हुन कोइन्साइड हुनु पर्छ है र म अर्को पिन यहाँ गाड्न खोज्छु है ताकि यो पिन यो पिन यो पिन कोइन्साइड होस् एउटै ठाउँमा होस् है आँखाले हेर्दाखेरि र फेरि अझै अर्को पिन गाड्न खोज्छु ताकि यो चारवटै पिन यसरी कोइन्साइड होस् एउटै लाइनमा होस् कि यो एउटै लाइन हो स्ट्रेट लाइन बनाउनको लागि आँखाले हेर्ने यसरी है यहाँबाट अब्जर्भ गर्ने र यसरी गर्ने है र यो गरिसके पछाडि अब दुईवटा पोइन्ट आइसक्यो यहाँ दुईवटा पिन गाडिसके पछाडि दुईवटा पोइन्ट आइसक्यो र यो दुईवटा पोइन्टलाई यो पोइन्टसँग यसरी जोड दिने यसरी एउटा लाइन तानिदिने होइन यसरी एउटा लाइन तानिदिने यो दुईवटा पिन गाडिसके पछाडि है र यो लाइन र यसरी यो सिधा हुनुपर्छ है किन सिधा हुनुपर्छ त किनभने त यो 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 एउटै हुनुपर्छ के एउटै लाइनमा हुनुपर्छ है त्यो आँखाले हेरेर यो यो दुईवटा इमेज नढाकेसम्म है छुट्टा छुट्टै देखिन भएन आँखाको स्ट्रेट हुनु पर्यो यो है आँखाको रे सिधा जानु है त्यसरी यो दुईवटा पिन गाडियो है र एउटा स्ट्रेट लाइन तानियो र यहाँ चाहिँ एउटा के तानिन्छ नर्मल तानिन्छ यसरी पर्पेन्डिकुलर है यो मिररको पर्पेन्डिकुलर तानिन्छ यसरी र यो एङ्गल र यो एङ्गल नापिन्छ एङ्गल अफ इन्सिडेन्ट इज इक्वल टु एङ्गल अफ रिफ्लेक्सन यसरी भेरिफिकेसन हुन्छ है यो ल्याबमा गराइन्छ यो एक्सपेरिमेन्ट एक्सपेरिमेन्ट ल्याबमा गराइन्छ है अब यहाँ हाम्रो कर्भ मिररमा पनि सेम टु सेम हुन्छ एङ्गल अफ इन्सिडेन्ट इज इक्वल टु एङ्गल अफ रिफ्लेक्सन र यहाँ नर्मल भनेको के हुन्छ यो त कर्भ छ है त कर्भ हुन्छ त जहाँ स्ट्राइक भएको हुन्छ इन्सिडेन्ट त्यहाँ हामीले के गर्छौँ यसरी एउटा त्यसैको टेन्जेन्टको नर्मल गराउँछौँ है भनेको यो नर्मल यही पर्टिकुलर पोइन्टको लागि नर्मल हो है जुन यो अब नर्मल बनाएको छौँ हामी है यो नर्मल ठ्याक्क यो पर्टिकुलर पोइन्टको लागि नर्मल हो है यहाँ अर्कै नर्मल भन्छ यहाँ अब यो पोइन्टमा फेरि अर्कै नर्मल भन्छ यसरी त कर्भमा के हुन्छ फरक फरक पोइन्टमा फरक फरक नर्मल भन्छ है त्यो चाहिँ रेडियस हुन्छ रेडियस नै के हुन्छ त्यसको नर्मल हुन्छ बिकज रेडियस इज पर्पेन्डिकुलर टु द टेन्जेन्ट होइन त यो पोइन्टमा टेन्जेन्ट गराउने है र त्यसैको पर्पेन्डिकुलर गराइदिने रेडियस रेडियस सिधै रेडियस गराइदिए पनि हुन्छ त यो इन्सिडेन्ट रे भयो त इन्सिडेन्ट रे के हुन्छ रिफ्लेक्टेड रेसित यसरी एङ्गल अफ इन्सिडेन्स इज इक्वल टु एङ्गल अफ रिफ्लेक्सन बराबर गरेर यसरी रिफ्लेक्ट हुन्छ है त यो एउटा भयो है एउटा इन्सिडेन्ट रे एउटा रिफ्लेक्टेड रे भयो है र अर्को इन्सिडेन्ट रे अर्को रिफ्लेक्टेड रेको लागि यही भयो एउटा सिधा है यो अब्जेक्टबाट हामी जहाँ पनि इन्सिडेन्ट रे जता पनि हामी पठाउन सक्छौँ है है अब प्लेन मिररमा हामीले सिधा सिधा किन गरेन भन्यो होला होइन त सिधा सिधा पनि गर्न सकिन्छ सपोज यो प्लेन मिरर भयो त प्लेन मिररमा अब्जेक्ट यहाँ छ भने अब्जेक्ट यहाँ छ भने अब इन्सिडेन्ट रे यो भयो र रिफ्लेक्टेड रे यही भयो यसरी यसरी पनि हामी गर्न सक्थ्यौँ है तर हामी अब्जेक्ट यो छ भने यसरी अब्जेक्ट यसरी हामी इन्सिडेन्ट गरेर यसरी रिफ्लेक्ट गर्थ्यौँ है एङ्गल मतलब यो इन्सिडेन्ट रे रिफ्लेक्टेड रे जता पनि जसरी पनि हामी गराउन सकिन्छ र जतिवटा पनि हामी गराउन सकिन्छ है इमेज पत्ता लगाउनलाई है इन्सिडेन्ट रे रिफ्लेक्टेड रे ठिक छ जसरी जसरी गराए पनि हुन्छ बट दुईवटा इनफ हुन्छ है इमेजको पोजिसन पत्ता लगाउन दुईवटा इन्सिडेन्ट रे इनफ हुन्छ के अब यो अर्को इन्सिडेन्ट रे मैले यहाँ सिधा यसरी पठाएँ त सिधा पठाएपछि के हुन्छ अब यहाँ फेरि टेन्जेन्ट बनाउने त रिफ्लेक्ट कसरी हुन्छ
नर्मल तो यही भयो है, इसको नर्मल के भयो यही भयो, यही नर्मल भइसके पछाडी नर्मल से त कति एंगल बनायो इन्सिडेन्ट रेले 0 डिग्री बनाछ, त जस्ताको तस्तै रिफ्लेक्ट हुन्छ है, 0 डिग्री बनाएको छ त रिफ्लेक्ट पनि 0 डिग्री मा रिफ्लेक्ट हुन्छ है, एंगल अफ इन्सिडेन्स के छ यहाँ 0 छ, नर्मल से त के छ कोइन्सिडेन्स छ एउटै लाइन मा छ है, इन्सिडेन्ट रे नर्मल र रिफ्लेक्टेड रे के छ एउटै लाइन मा छ है, कोइन्सिडेन्स छ। अब यो रिफ्लेक्ट भयो, अब यो रिफ्लेक्टेड रे र यो रिफ्लेक्टेड रे दुईटा कहाँ कोइन्साइड भयोन, दुईटा रिफ्लेक्टेड रे दुई एक ठाउँमा कोइन्साइड भयोन यहाँ है, कहाँ कोइन्साइड भयोन यहाँ कोइन्साइड भयोन, ठीक छ, यहाँ एउटा रे यो रे भयो र अर्को रे यो रे भयो है, दुईटा रिफ्लेक्टेड रे को कोइन्सिडेन्ट पॉइंट भनेको के हुन्छ इमेज को पोजिशन हुन्छ है, र यो इमेज के भयो त ऐना भित्र बन्यो त बनेन, ऐना बाहिर बनेछ है, यो मिरर हो, यो मिरर हो है, बिहाइन्ड द मिरर इमेज बन्नु भनेको त्यो आँखाले देख्नु हो, ठीक छ, मिरर भित्र देख्नु हो। अब यो इमेज यहाँ जुन बाहिर बनेछ यहाँ यसलाई भन्छ रियल इमेज, यसलाई भन्छ रियल इमेज, यो आँखाले देखिँदैन है, यो आँखाले देखिँदैन, ठिक छ, ऐनाभित्र देख्दैन आँखाले, मान्छेले यो इमेजलाई ऐनाभित्र आँखाले यसरी देख्दैन है, जस्तो इमेज देख्छ यो, त यो इमेज के हुन्छ भन्दाखेरि यदि यहाँ मैले एउटा स्क्रिन राखेको भए, स्क्रिन भन्नाले पर्दा, जस्तै यो प्रोजेक्टरमा फिल्म हेर्छ त त्यो के हुन्छ पर्दा राखेको हुन्छ कि नै, त्यो स्क्रिन भयो के, त्यस्तै यहाँ मैले एउटा पिस अफ पेपर राख्न सक्छु सानो होइन, अब पोइन्ट अब्जेक्टको लागि त कुनै उस त पर्दैन है, त्यो पोइन्ट अब्जेक्टको लागि एउटा सानो राख्न सक्छु र राखेर यहाँ चाहिँ मैले त्यसमा राखेँ भने एउटा के हुन्छ इमेज यहाँ स्क्रिनमा चाहिँ इमेज बन्छ है, यो स्क्रिनमा चाहिँ इमेज देखिन्छ क्या, बल्ल फर्म हुन्छ यो पर्दामा, पेपरमा चाहिँ स्क्रिनमा इमेज फर्म हुन्छ है, ठिक छ, यहाँसम्म ठिक छ, ठिक छ है। तब अर्को के सोध्न सकिन्छ भन्दाखेरि यो अब्जेक्टको लाइट यसरी गयो त यो स्क्रिनले चाहिँ यो छेक दियो भन्ने कुरा हुन्छ है, छेक दिए पार इमेज बन्दैन है, छेक्यो भने इमेज बनेन है, तब यो कसरी अब यो टेक्निक लगाउने त अलिक गाह्रो भयो है, यो त छेक दियो, छेकेपछि त यो अलि डिमोन्स्ट्रेसन गर्न बनेन है, तर यसको इमेज यहीँ बन्छ भन्ने कुरा त थाहा भयो है, कहाँ बन्छ भन्ने कुरा थाहा चाहिँ भयो, तर आफै यहाँ ल्याएर चाहिँ पेपरले यसरी राखिदियो भने है डेमोन्स्ट्रेसनको लागि यहाँ पेपर यसरी राखिदियो भने है, जहाँनिर इमेज बन्छ त्यहाँनिर चाहिँ यसरी पेपर राखिदियो भने त्यसले अब यदि यो यो लाइटले त अभियसली छेक्छ, छेके पार इमेज बन्दैन है, पोइन्ट अब्जेक्ट हो, पोइन्टको इमेज पनि पोइन्टै बन्छ है, अब हामी सबै पोइन्ट अब्जेक्टको लागि गर्छौँ है, अब सपोज यो ठुलो अब्जेक्ट भएको भए है, ठुलो अब्जेक्टको लागि हेरौँ, र यदि अब्जेक्ट यहाँ भयो भने चाहिँ अब्जेक्ट यहाँ भयो भने कसरी लाइट कसरी जान्छ त, इन्सिडेन्ट यसरी भएर चाहिँ इन्सिडेन्ट रे रिफ्लेक्टेड रे, इन्सिडेन्ट एङ्गल रिफ्लेक्टेड एङ्गल भएर चाहिँ यसरी रिफ्लेक्ट भएर जान्छ भने है, त्यो अब्जेक्टको इमेज कहाँ बनेको देखिन्छ, यहाँ बनेको देखिन्छ है, ब्याक रोटेस गरेर है, किन यो रे त अब यो रे र अब यो अब्जेक्टलाई फेरि यसरी इन्सिडेन्ट गर्यो भने है, इन्सिडेन्ट गर्यो भने रिफ्लेक्ट कसरी हुन्छ, यसरी नै रिफ्लेक्ट हुन्छ है, र यसरी रिफ्लेक्ट गरेको हेर्दाखेरि यो दुईवटा रिफ्लेक्टेड रे के भइरहन्छ, एक आपसबाट टाढा टाढा गइरहन् है, एक आपसबाट यसरी टाढा टाढा जाँदाखेरि त यो यो त कहीँ गएर पनि कोइन्साइड गर्ने त कुरै छैन है, डाइभर्जिङ छ यो है, डाइभर्जिङ भएपछि के यो कहीँ गएर कोइन्साइड हुन्छ त, हुँदैन, भनेपछि हामीले ब्याक प्रड्युस गर्नुपर्छ रिफ्लेक्टेड रेको है, रिफ्लेक्टेड रेको ब्याक प्रड्युस गर्दाखेरि यो रे यहाँनिर कोइन्साइड हुन्छ है, भन्नुको मतलब इमेज
पक्कै पनि यहाँ आउनु पर्छ है ठीक छ रिफ्लेक्टेड रे को कमन पॉइंट है इन्सिडेन्ट रे रिफ्लेक्टेड रे हुन्छ है रिफ्लेक्टेड रे को कमन पॉइंट लाई हामी भन्छौ पॉइंट अफ इमेज है इन्सिडेन्ट रे को कमन पॉइंट ऑब्जेक्ट हो है है ऑब्जेक्ट ऑब्जेक्ट को लागि कमन पॉइंट इन्सिडेन्ट रे कमन पॉइंट ऑब्जेक्ट हो है ऑब्जेक्ट बाट जतिवटा पनि हामी यसरी इन्सिडेन्ट रे बनाउन सकिन्छ है यसरी जतिवटा पनि इन्सिडेन्ट रे बनाउन सकिन्छ ऑब्जेक्ट बाट र सबै इन्सिडेन्ट रे को कमन पॉइंट हुन्छ ऑब्जेक्ट है र त्यस्तै सबै रिफ्लेक्टेड रे को कमन पॉइंट हुन्छ पॉइंट अफ इमेज है यो कुरा त भयो है अब यो पॉइंट ऑब्जेक्ट को लागि थियो है अब अलिकति ठुलो ऑब्जेक्ट भयो भने कसरी त्यो हल्का हेर्नु पर्छ र यो कन यो प्लेन मिरर जस्तै ऑब्जेक्ट को सिधै यसको पनि के हुने रहेछ त कर्व मिरर मा पनि इमेज ऑब्जेक्ट को सिधै बन्दो रहेछ मात्र के फरक रहेछ ऑब्जेक्ट डिस्टेंस र इमेज डिस्टेंस बराबर नहुने रहेछन् है है र कर्व मिरर मा चाहिँ के हुन्छ रियल इमेज पनि बन्दो रहेछ र भर्चुअल इमेज पनि बन्दो रहेछ है पोजिसन ऑब्जेक्ट को पोजिसन हेरेर है प्लेन मिरर मा के हुने रहेछ त भर्चुअल इमेज मात्रै बन्दो रहेछ है प्लेन मिरर मा भर्चुअल इमेज मात्रै बन्दो रहेछ भन्नाले रियल ऑब्जेक्ट को लागि है फर एभ्री रियल ऑब्जेक्ट प्लेन मिरर मा के बन्दो रहेछ भर्चुअल ऑब्जेक्ट भर्चुअल इमेज मात्रै बन्दो रहेछ मतलब बिहाइन्ड द मिरर है मिरर को भित्र अब चाहिँ हामी हल्का चाहिँ यसको ठुलो इमेज को ठुलो ऑब्जेक्ट को गर्छौं है यदि ऑब्जेक्ट चाहिँ पॉइंट ऑब्जेक्ट नभएर चाहिँ अलि ठुलो ऑब्जेक्ट भयो भने ल हाम्रो यो अब पॉइंट ऑब्जेक्ट नभएर यो चाहिँ के हो अलि पॉइंट ऑब्जेक्ट नभएर अलि ठुलो ऑब्जेक्ट हो है पॉइंट ऑब्जेक्ट अहिले मानेन हामीले है र यसको इमेज कस्तो बन्छ त है भनेर हामी हेर्न गइरहेका छौँ है भनेपछि ठ्याक्कै यो टप पर्सनबाट चाहिँ यदि इन्सिडेन्ट रे रिफ्लेक्टेड रे गऱ्यौँ भने है इन्सिडेन्ट रे सपोज यसरी गरायौँ इन्सिडेन्ट हामी जस्तो पनि गर्न पाउँछ है दुईवटा इन्सिडेन्ट रे गराए चाहिँ अफ हुन्छ हामीलाई है यो इन्सिडेन्ट रे यसरी गराइसके पछाडि यो रिफ्लेक्ट हुन्छ यो सेन्टर अफ कर्भेचर हाम्रो है र लज अफ रिफ्लेक्सन इन कर्व मिररमा पनि लजहरू छन् है त्यो चाहिँ मैले यहाँ गरेको छैन भन्दाखेरि एउटा ल के छ भन्दाखेरि यदि चाहिँ रे अफ लाइट चाहिँ प्यारलली इन्सिडेन्ट छ है कर्व मिररमा है यो चाहिँ कन्केभ मिरर हो है बाहिरबाट पोलिस गरेको छ कर्व मिररमा यदि प्यारलली यसरी प्रिन्सिपल एक्सिससित यो प्रिन्सिपल एक्सिस हो हाम्रो प्रिन्सिपल एक्सिस है यसलाई प्रिन्सिपल एक्सिस भन्छ यो एक्सिसलाई यदि प्यारलली इन्सिडेन्ट छ प्रिन्सिपल एक्सिससित मिररमा भने त्यो फोकस हुँदै के हुन्छ रिफ्लेक्ट हुन्छ है फोकस हुँदै रिफ्लेक्ट हुन्छ है र यो कुरा पनि भ्यालिड हुन्छ है फेरि यो चाहिँ के हो हाम्रो रेडियस अफ कर्भेचर होइन अथवा यो हाम्रो नर्मल हो है यो सेन्टर अफ कर्भेचर भइसके पछाडि सेन्टर अफ कर्भेचरदेखि सिधै यहाँ हाम्रो के हुन्छ यो नर्मल हुन्छ है ट्यान्जेन्ट यसरी बनायो भने यो नर्मल हुन्छ र यो हाम्रो यो पनि भ्यालिड हुन्छ एङ्गल अफ इन्सिडेन्स इज इक्वल टु एङ्गल अफ रिफ्लेक्सन है यो पनि भ्यालिड हुन्छ फेरि यसलाई यसलाई अनभ्यालिड गरेर चाहिँ त्यसरी फोकसबाट चाहिँ उजाने होइन है प्यारल रे अफ लाइट चाहिँ फोकसबाट पास हुन्छ है यो एउटा इन्सिडेन्ट रे र रिफ्लेक्टेड रे भइहाल्यो र त्यही पोइन्टबाट चाहिँ अर्को इन्सिडेन्ट रे गराएँ मैले यसरी है सेन्टर अफ कर्भेचर हुँदै सेन्टर अफ कर्भेचर हुँदै गयो भने यो मिररमा चाहिँ यसरी टेन्जेन्ट गरायो भने ठ्याक्क यो पोइन्टमा है के छ त यो इन्सिडेन्ट रे यहाँ नर्मल यहाँ चाहिँ के छ नर्मल्ली इन्सिडेन्ट छ है सेन्टर अफ कर्भेचर हुँदै यदि आयो भने चाहिँ
त्यो नर्मल्ली इन्सिडेन्ट हुन्छ मिररको सर्फेसमा है, भनेपछि अब जस्तै इन्सिडेन्ट भयो त्यस्तै रिफ्लेक्ट हुन्छ है, किन नर्मल यही हो यसको नर्मल है, नर्मल यही हो। इन्सिडेन्ट रे के छ त नर्मलसित को इन्सिडेन्ट छ है, र जिरो डिग्री अथवा जिरो डिग्री बनाएको छ, कुनै एङ्गलै बनाएको छैन भने रिफ्लेक्ट पनि त्यसरी नै जसरी गयो त्यसरी नै फर्केर जान्छ है। यहाँ दुईवटा ल आइसक्यो है, ल हेर्दाखेरि दुईवटा ल आइसक्यो, सेन्टर अफ कर्भेचरबाट चाहिँ इन्सिडेन्ट रे गयो भने जस्तो गयो त्यसरी नै रिफ्लेक्ट भएर आउँछ, जस्ताको तस्तै रिफ्लेक्ट भएर आउँछ है, कुनै पनि एङ्गल बनाउँदैन है। र यदि प्यारलल भएर गयो, प्यारलल भएर गयो प्रिन्सिपल एक्सिससित है, प्यारलल भएर गयो प्रिन्सिपल एक्सिससित भने त्यो फोकस हुँदै रिफ्लेक्ट हुन्छ। दुईवटा ल आइसक्यो यहाँ है, यो लहरू पनि हामी कुरा गर्छौँ। भनेपछि दुईवटा रिफ्लेक्टेड रेको कोइन्सिडेन्ट पोइन्ट है, इन्टरसेक्सन पोइन्टले के देखाउँछ, ठ्याक्क त्यो पोइन्टको इमेज देखाउँछ है। भनेपछि ठ्याक्क यो पोइन्टको इमेज यहाँ बन्यो है, ठ्याक्क यो टप पोइन्टको है। र अब यो पोइन्टको हामीलाई इमेज चाहियो है, अहिले हामी ठुलो अब्जेक्ट लिएको छौँ, पोइन्ट अब्जेक्ट लिएको छैनौँ, यो पोइन्टको हामीलाई इमेज चाहियो है। यो पोइन्टको इमेजको लागि सिधै के गरिदिने, इन्सिडेन्ट रे यसरी इन्सिडेन्ट रे गयो प्रिन्सिपल एक्सिस हुँदै है, र यो कसरी रिफ्लेक्ट हुन्छ, यसरी नै रिफ्लेक्ट हुन्छ है, यसरी नै रिफ्लेक्ट हुन्छ। र अर्को अर्को बनाउन सकिन्छ इन्सिडेन्ट रे, अब फेरि यसरी बनाउन सकिन्छ, यसरी इन्सिडेन्ट रे गराउन सकिन्छ फेरि यो पोइन्टको लागि पनि है। र यो इन्सिडेन्ट रे भइहाल्यो, इन्सिडेन्ट एङ्गल आई है, यो एङ्गल इन्सिडेन्ट एङ्गल आई भइहाल्यो, र रिफ्लेक्ट हुन्छ यहाँबाट अब फेरि यो नर्मल इन्सिडेन्ट एङ्गल आई इज इक्वल टु रिफ्लेक्टेड एङ्गल आर, रिफ्लेक्टेड एङ्गल आर, यसरी यो के हुन्छ, अर्को इन्सिडेन्ट रे अर्को रिफ्लेक्टेड रे यसरी भयो है, यसरी अर्को अर्को इन्सिडेन्ट रे र रिफ्लेक्टेड रे यसरी आयो है। र यहाँ एउटा इन्सिडेन्ट रे यो यसरी गएको थियो है, र रिफ्लेक्ट यसरी जस्तोको त्यस्तै रिफ्लेक्ट भएको थियो है, प्रिन्सिपल एक्सिसबाट चाहिँ है, किन यो सर्फेसमा पर्पेन्डिकुलरली स्ट्राइक गरेछ भने कुनै पनि एङ्गलमा चाहिँ त्यो जस्ताको तस्तै रिफ्लेक्ट भएर आउँछ है यसरी। र अब यो दुइटा रिफ्लेक्टेड रेले कहाँ कोइन्साइड गर्यो, यहाँ कोइन्साइड गर्यो है, भनेपछि त्यो पोइन्टको इमेज कहाँ बनो, यहाँ बनो है, यो पोइन्टको इमेज कहाँ बनो, यहाँ बनो है, ठ्याक्क त्यहीँ भन्छ है। किनभने अब यो इनर पोर्सन छ, यो सबैको इमेजहरू यसरी यहीँ भन्छ यसरी है, यो आफैले पनि गरेर हेर्न सकिन्छ यहाँ, हल्का यो गर्नलाई हल्का मेटाउनु पर्छ है, यो पोर्सनको यो पोर्सनको यो पोइन्टको यो पोइन्टको यो सबै पोइन्टको इमेजहरू यसरी बन्दै जान्छ है, यो टुप्पाको पोइन्ट यो पोइन्टको इमेज यहाँ बन्छ है, र सिमिलरली यो पोइन्टको इमेज अलि यहाँ बन्छ, यसरी तल तलको इमेज यसरी बन्दै बन्दै यहाँ यसरी पोइन्ट पोइन्ट यसरी बन्दै बन्दै जान्छ है, र यसरी आउँछ है। ठिक छ यहाँसम्म, ठिक छ है। र यो हाम्रो अब हामी बिचको पोर्सनको हेर्छौँ है, बिचको पोर्सनको यो बिचको पोर्सनको इमेज हेर्छौँ है, कहाँ ठ्याक्क कहाँनिर बन्छ भनेर, ठ्याक्क त्यो देखाइसके पछाडि सबै पोइन्टको इमेज त्यसरी नै बन्छ भनेर भेरिफिकेसन गरिहाल्ने है। अब म ठ्याक्कै बिचको हेर्छु, बिचको रेलाई मैले इन्सिडेन्ट रे यसरी प्यारलली यसरी पठाएँ, यसरी प्यारलली पठाएको रे के हुन्छ त फोकस हुँदै आउँछ, फोकस हुँदै यसरी के हुन्छ, यसरी रिफ्लेक्ट भएर आउँछ इन्सिडेन्ट रे, यसरी फोकस हुँदै रिफ्लेक्ट भएर आउँछ, यो फोकस हो है। र अर्को इन्सिडेन्ट रे चाहिँ मैले सेन्टर अफ कर्भेचर हुँदै पठाउँछु, फेरि यसरी सेन्टर अफ कर्भेचर हुँदै पठाएँ भने
जस्तो गछ त्यसरी नै रिफ्लेक्ट भएर आउँछ है। र दुईटा रिफ्लेक्टेड रेको इन्टरसेक्सन कहाँ भयो त, यहाँ भयो है। है भनेपछि यसरी नै सबै पोइन्टको कसरी सबै पोइन्टको यसरी नै इमेज बन्छ यसरी है। र यो अब्जेक्टको इमेज भयो अब यो है। र यो अब्जेक्टको इमेज के अलि सानो खुम्चेको जस्तो छ नि होइन, भन्दाखेरि यो अलिक खुम्चेको हुन्छ इमेजहरू है, अलि सानो हुन्छ यो, यसरी चाहिँ इमेज बन्दो रहेछ है। कन्केभ मिररमा यसरी चाहिँ इमेज यसरी बन्दो रहेछ है। अब कन्केभ मिररमा यस्तो हुन्छ भने कन्भेक्स मिररमा कस्तो हुन्छ त है। कन्भेक्स मिररमा झन् अब हामी कस्तो हुन्छ भनेर हामी हेर्छौँ है। अब कन्भेक्स मिररमा भित्रदेखि पोलिस हुन्छ है, बाहिरदेखि ऐना हुन्छ, यस्तो कर्भ सर्फेसमा यता भित्रदेखि पोलिस हुन्छ है। अब्जेक्ट यस्तो छ भने है, यसको इन्सिडेन्ट यसरी छ भने अब यसको सेन्टर अफ कर्भेचर कता हुने भयो, यता हुने भयो है। जतातिर पोलिस हुन्छ त्यतै सेन्टर अफ कर्भेचर भयो है। र रिफ्लेक्ट कसरी भयो त इन्सिडेन्ट रे हुँदाखेरि, यसरी इन्सिडेन्ट भयो रिफ्लेक्ट भयो। अब यो जुन यो नर्मल छ, नर्मल यतातिर बनाउने हो अब है। यहाँ यसरी ट्यान्जेन्ट गराएर नर्मल के भयो त, यो भयो सेन्टर अफ कर्भेचर हुँदै नर्मल गराइदिने है। सेन्टर अफ कर्भेचरलाई जो एक्सटेन्ड गरिदियो भने त्यो नर्मल बनिहाल्यो है। त यो कन्भेक्स मिररमा हल्का यस्तो हुन्छ, यस्तो क्रियाकलाप हुन्छ है। भनेपछि रिफ्लेक्ट हुन्छ अब फेरि त्यही त्यही प्रोसेसले, एङ्गल अफ इन्सिडेन्स इज इक्वल टु एङ्गल अफ रिफ्लेक्सनको प्रोसेसले रिफ्लेक्ट हुन्छ है। र यसरी रिफ्लेक्ट भइसके पछाडि एउटा रिफ्लेक्टेड रे यो भयो है, र अर्को इन्सिडेन्ट रे मैले यसरी सिधै प्रिन्सिपल एक्सिस हुँदै पठाएँ भने त्यो कसरी रिफ्लेक्ट हुन्छ त, जस्तो गयो त्यस्तै रिफ्लेक्ट हुन्छ है। र अब एउटा रिफ्लेक्टेड रे भयो यो है, र अर्को रिफ्लेक्टेड रे भयो यो है। र कन्भेक्स मिररमा कहिले पनि दुईवटा रिफ्लेक्टेड रे कहिले पनि मिट गर्दैनन् है, यो जहिलेसुकै डाइभर्जेन्ट हुन्छन् है। रिफ्लेक्टेड रे कन्भेक्स मिररमा जहिलेसुकै डाइभर्जेन्ट हुन्छन् है। भने पछाडि अब फर रियल अब्जेक्टको लागि है, फर रियल अब्जेक्टको लागि, रियल अब्जेक्ट भर्चुअल अब्जेक्ट कस्तो हो भन्ने कुरा चाहिँ प्लेन मिररमा हल्का गरिसकेछ है, प्लेन मिररमा गरिसकेछ रियल अब्जेक्ट, रियल इमेज भर्चुअल इमेज है। र रियल अब्जेक्ट भनेको यसरी रियल अब्जेक्ट भयो है। भर्चुअल अब्जेक्ट कस्तो अब्जेक्टलाई भर्चुअल अब्जेक्ट भन्छ त फेरि भन्दाखेरि, यदि चाहिँ त्यो अब्जेक्ट रियलमा छैन है, तर इन्सिडेन्ट रेले चाहिँ इन्सिडेन्ट रे हुने बित्तिकै त अब्जेक्ट त हुनै पर्यो। त इन्सिडेन्ट रे यदि चाहिँ के छ भन्दाखेरि यसरी कन्भर्जिङ छ है, यसरी कन्भर्जिङ छ जस्तो सुकै मिरर होस् है, चाहे यो प्लेन मिरर होस् चाहे कर्भ मिरर होस् है, यसरी कन्भर्जेन्ट छ भने है, यो त कुनै एउटा पोइन्टबाट आएको त हुन सक्दैन यसरी है, एउटै एउटै पर्टिकुलर पोइन्टबाट त आएको हुन सक्दैन, किन यो त यसरी डाइभर्ज हुँदै गइरहेकातिर है, यसको सोर्स त के भइरह डाइभर्ज हुँदै गइरह, भनेपछि यो त कुनै एउटा पोइन्टबाट आएको होइन है। यो दुईवटा रे, दुईवटा इन्सिडेन्ट रे एउटा पोइन्टबाट आएको छैनन् भने यसको पोइन्ट अफ इन्टरसेक्सन यतातिर हुन्छ है। त यो पोइन्ट अफ इन्टरसेक्सन जहाँ हुन्छ त्यहाँ अब्जेक्ट मानिन्छ है, तर यो रियलमा अब्जेक्ट होइन, यो रियलमा अब्जेक्ट होइन, तर इन्सिडेन्ट रेले अब्जेक्ट यहीँ बताइरहेछ, त्यस्तो अब्जेक्टलाई हामी भन्छौँ भर्चुअल अब्जेक्ट है। जुन चाहिँ रियलमा हुँदैन तर इन्सिडेन्ट रेले त्यहीँ बताइरह भनेपछि, इन्सिडेन्ट रेको इन्टरसेक्सनले त्यहाँ अब्जेक्ट छ भनेर बताइरह भनेपछि, त्यो अब्जेक्टलाई हामी यदि फिजिकल प्रेजेन्समा नभए पनि त्यसलाई हामी अब्जेक्ट मान्छौँ है। लाइटमा चाहिँ दुईवटा इन्टरसेक्सन, इन्सिडेन्ट रेको इन्टरसेक्सनलाई हामी अब्जेक्ट मान्छौँ है, र रिफ्लेक्टेड रेको इन्टरसेक्सनलाई हामी इमेज मान्छौँ, इमेजको पोजिसन मान्छौँ है।
र यसरी चाहिँ रियल अब्जेक्ट भर्चुअल अब्जेक्ट त्यसरी हुन्छ है। भनेपछि कन्भेक्स मिररमा रियल अब्जेक्टको लागि कहिले पनि यो रिफ्लेक्टेड रे जहिले सुकै के हुन्छ डाइभर्जेन्ट हुन्छ, यसरी सधैँ डाइभर्ज हुन्छ। र इनरको यदि रिफ्लेक्टेड इनरको यदि इमेज पत्ता लगाउनु छ भने यो दुइटा रिफ्लेक्टेड रेको इन्टरसेक्सन कहाँ हुन्छ त यता ब्याकवर्ड प्रोड्युस गरेर है, ब्याकवर्ड प्रोड्युस गर्यो भने यो दुइटा रिफ्लेक्टेड रेलाई यसरी ब्याकवर्ड प्रोड्युस गर्यो भने यहाँनिर मिट हुन्छ यो दुइटा रिफ्लेक्टेड रे र यसको इमेज बनेको हुन्छ यहाँ है। अनि कन्भेक्स मिररमा यस्तो फेनोमेन देखिन्छ है। ल यो चाहिँ हाम्रो हल्का डेमो जस्तो मात्रै थियो है। अब इमेज कहाँ अब्जेक्ट कहाँ राख्यो भने इमेज कहाँनिर भन्छ भन्दाखेरि त्यसको त्यसको यसको छुट्टै भिडियो भन्छ है, अब्जेक्ट कहाँ राख्दाखेरि इमेज कहाँ भन्छ भनेर रा।